नमस्ते, मेरो नाम मोहन प्रसाद रिजाल हो। म बाजेको सेकुवामा विगत 5 वर्षदेखि हेड सेफको रूपमा काम गरिरहेको छु र म बाजेको सेकुवामा पाइने तपाईँ मटनका परिकारहरूमा केही मटनका परिकारहरू हजुरहरूलाई बनाउन सिकाउन गइरहेको छु र बाजेको मसला युज गरेर बाजेको सेकुवाको जस्तै घरमा बसी बसी तपाईँहरूलाई टेस्टहरू खसीका परिकारहरू बनाउनको लागि म तपाईँहरूलाई सिकाउन गइरहेको छु। हामी बाजेको सेकुवा आउटलेट गैरीधारामा नली कबाब बनाउन लागिरहेका छौँ। त्यसको लागि चाहिने सामग्रीहरू यो अदुवा लसुनको पेस्ट, जिराको धुलो, नुन, बेसार, करी मसला, मिट मसला, गरम मसला, क्रस गरेको मरिचको धुलो, रोग्नी मिर्च, तोरीको तेल, सादा दही, कस्तुरी मेथी, चप गरेको धनिया हरियो, मटन नली, खुट्टाको भाग, अदुवा लसुन पेस्ट 1 स्पुन, दही 3 स्पुन, तेल 3 स्पुन, गरम मसला 1/2 टी स्पुन, जिराको धुलो 2 स्पुन, नुन 1 स्पुन, मरिचको धुलो 1/2 टी स्पुन, कस्तुरी मेथी 1/2 टी स्पुन, बेसार 1 स्पुन, करी मसला बाजेको 1 स्पुन, रोग्नी मिर्च बाजेको 1 स्पुन, मिट मसला बाजेको 1 स्पुन हालेर हामी यसलाई मोल्छौँ। आधा किलो मासुलाई हामी मोल्छौँ। यसलाई मेरिनेट गरेर 15-20 मिनट जति यसलाई हामी राख्छौँ। सर्वप्रथम पहिला हामी आगो बाल्छौँ। आधा किलो नली बनाउनको लागि हामी 4 स्पुन तेल हाल्छौँ, फ्रेस तेल। त्यसपछि हामी नली हाल्छौँ। नली हालिसकेपछि हामी आधा लिटर तातो पानी जति हाल्छौँ। यसलाई 20-30 मिनट जति लाग्छ पाक्नलाई र यसलाई हामी यो आधा लिटर पानी पनि यो पाकुन्जेलमा सक्छौँ र यसलाई मनतातो हुँदै यसलाई चलाउँदै पकाउँदै गर्छौँ हामी 5 मिनटपछि हेर्दै। अब 5 मिनट भइसकेपछि हामी फेरि यसलाई निकाल्छौँ। माथि छोपेको पानीलाई निकालेर यसलाई हामी फेरि चलाउँछौँ एकचोटि, राम्ररी चलाउँछौँ यसलाई र यो माथिको एक गाडु पानीलाई हामी फेरि मनतातो पानीलाई थोरै राख्छौँ र फेरि छोप्छौँ। छोपेर 5 मिनट जति फेरि हामी यसलाई पकाउँछौँ। अब हामी 5 मिनटपछि फेरि यसलाई झिकेर एकचोटि राम्ररी चलाउँछौँ र एक डाडु मनतातो पानी फेरि हाल्छौँ र फेरि हामी पुनः यसलाई फेरि ढाक्छौँ र अब 5 मिनटपछि फेरि हामी चलाउँछौँ। करिब आधा घन्टापछि हाम्रो अब नली कबाब रेडी हुन्छ। अब यसलाई हामी सर्भ गर्छौँ। अब हामी गार्निसको लागि धनियाँ माथिबाट हाल्छौँ। मैले भर्खरै तपाईँहरूलाई नली कबाब बनाएर देखाएको छु र यो नली कबाब बाजेको सबै आउटलेटहरूमा पाइन्छ र आउँदै गरेको दसैँ तिहार छठ पर्वको लागि यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। सबैको सबैभन्दा राम्रो रातोपाटी .com